नमस्ते साथीहरु, एके जनरल नलेज च्यानलमा तपाईले स्वागत छ। तपाईलाई पनि जीके क्वेशनको भिडियो मन पर्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनले अलमा प्रेस गरिदिनु होला। प्रश्न नम्बर 1, कुन जनावरको रगत सेतो रङको हुन्छ? अप्सन ए सर्पको, अप्सन बी माछाको, अप्सन सी फट्याङ्ग्राको, अप्सन डी मध्ये कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी फट्याङ्ग्राको। प्रश्न नम्बर 2, कुन देशको राष्ट्रिय चरा हो? अप्सन ए श्रीलङ्का, अप्सन बी जापान, अप्सन सी बङ्गलादेश, अप्सन डी भुटान। यसको सही उत्तर हुन्छ अप्सन डी भुटान। प्रश्न नम्बर 3, जसरी माछा पानीसँग सम्बन्धित छ त्यसरी नै चारा केसँग सम्बन्धित छ? अप्सन ए आकाश, अप्सन बी हावा, अप्सन सी पानी, अप्सन डी खाना। यसको सही उत्तर हुन्छ अप्सन ए आकाश। प्रश्न नम्बर 4, धरारा कुन राजाको पालामा बनेको हो? अप्सन ए राजेन्द्र, अप्सन बी सुरेन्द्र, अप्सन सी ज्ञानेन्द्र, अप्सन डी पृथ्वीनारायण शाह। यसको सही उत्तर हुन्छ अप्सन ए राजेन्द्र। प्रश्न नम्बर 5, घरको बाघ वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? अप्सन ए राम शमशेर, अप्सन बी धीर शमशेर, अप्सन सी वीर शमशेर, अप्सन डी चन्द्र शमशेर। यसको सही उत्तर हुन्छ अप्सन डी चन्द्र शमशेर। प्रश्न नम्बर 6, आफ्नै भाइद्वारा मारिने राजा को हुन्? अप्सन ए अंशु वर्मा, अप्सन बी प्रताप मल, अप्सन सी मानदेव, अप्सन डी रणबहादुर शाह। यसको सही उत्तर हुन्छ अप्सन डी रणबहादुर शाह। प्रश्न नम्बर 7, स्कुल पिता भनेर कसले चिनिन्छ? अप्सन ए पदम शमशेर, अप्सन बी मोहन शमशेर, अप्सन सी वीर शमशेर, अप्सन डी चन्द्र शमशेर। यसको सही उत्तर हुन्छ अप्सन ए पदम शमशेर। प्रश्न नम्बर 8, घडीमा भएको पुरै अङ्क जोड्दा कति हुन्छ? अप्सन ए 77, अप्सन बी 75, अप्सन सी 78, अप्सन डी 76। यसको सही उत्तर हुन्छ अप्सन सी 78। प्रश्न नम्बर 9, बढी चिसो पानी पिउनेले के नोक्सान हुन्छ? अप्सन ए दाँत छिटो खराब हुन्छ, अप्सन बी पेट खराब हुन्छ, अप्सन सी ज्वरो हुन्छ, अप्सन डी पेट दुख्छ। यसको सही उत्तर हुन्छ अप्सन ए दाँत छिटो खराब हुन्छ। प्रश्न नम्बर 10, कुन देशमा फिल्म हेर्दा जुर्माना लाग्दछ? अप्सन ए आइसल्यान्डमा, अप्सन बी दक्षिण कोरियामा, अप्सन सी नेपालमा, अप्सन डी भारतमा। यसको सही उत्तर हुन्छ अप्सन बी दक्षिण कोरियामा। प्रश्न नम्बर 11, किन्नेले राख्दैन पाउनेले किन्दैन के हो? अप्सन ए कार, अप्सन बी मोटरसाइकल, अप्सन सी हवाई जहाज, अप्सन डी उपहार। यसको सही उत्तर हुन्छ अप्सन डी उपहार। प्रश्न नम्बर 12, कुन क्वेसनको एन्सर मिनटमा बदलिरहन्छ? यसको एन्सर तपाईँहरू कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 13, अरू केही नखाने बाँस मात्र खाने जनावर कुन हो? अप्सन ए बाघ, अप्सन बी भालु, अप्सन सी पाण्डा, अप्सन डी हात्ती। यसको सही उत्तर हुन्छ अप्सन सी पाण्डा। प्रश्न नम्बर 14, नेपालको प्रसिद्ध खाना कुन हो? अप्सन ए मोमो, अप्सन बी चटामरी, अप्सन सी दाल वा तरकारी, अप्सन डी ढिडो। यसको सही उत्तर हुन्छ अप्सन सी दाल वा तरकारी। प्रश्न नम्बर 15, पकाउँदा सबैभन्दा छिटो नष्ट हुने भिटामिन कुन हो? अप्सन ए भिटामिन ए, अप्सन बी भिटामिन सी, अप्सन सी भिटामिन डी, अप्सन डी भिटामिन बी। यसको सही उत्तर हुन्छ अप्सन बी भिटामिन सी। यसमा तपाईँहरू कतिवटा प्रश्नको उत्तर मिलाउनुभयो कृपया कमेन्ट गर्नुहोला।